नमस्ते। यति बेला तपाईँ गोरेटो अनलाइन टिभी हेर्दै हुनुहुन्छ, हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। दर्शक महानुभाव, आज पनि एउटा फरक सामग्री सहित उपस्थित भएका छौँ। आज खतरनाक गाउँ जहाँ हुन्छ विषालु सर्पको खेती शीर्षकमा रहेर हामी केही सामग्री राख्दैछौँ र विषालु सर्पको खेती पैसाको लागि गरिएको हो। हामी मान्छेहरूले पैसाको लागि हरेक पेसा व्यवसाय गर्ने गर्छौँ। यसमध्ये एउटा अनौठो खालको खेती जुन खेती रहेको छ विषालु सर्पको खेती, यो सम्बन्धी सामग्री तपाईँ आज राख्दैछौँ। गाउँघरमा अन्न बाली, नगदे बाली आदिको खेतीपाती हुनु त नौलो कुरा भएन, तर यो दुनियाँमा एउटा यस्तो गाउँ छ जहाँ सर्पको खेती हुन्छ। हो, सुन्दैमा भयानक लाग्ने यस्तो गाउँ चीनमा छ। जिसिकियाओ नामको उक्त गाउँका मानिसहरूको जीविकोपार्जनको मुख्य आधार नै सर्पको खेती हो। गाउँका आधा भन्दा धेरै मानिसहरू सर्प खेती गर्छन्। जिसिकियाओमा 30 लाख भन्दा धेरै प्रकारका विषालु सर्पहरू पाइन्छ। त्यहाँ गोमन, अजिङ्गर, भाइपर लगायत अत्यन्त विषालु सर्पहरू समेत पालिन्छ। यसरी गाउँभर नै विषालु सर्पहरूको खेती गर्नुको कारण चाहिँ पैसा कमाउनु नै हो। सर्पको मासु तथा शरीरका अन्य अङ्गहरूको बिक्री गरी गाउँलेहरूले पर्याप्त रकम आर्जन गर्ने गरेका छन्। चीनमा सर्पको मासुलाई शौखको रूपमा लिइन्छ। त्यस्तै सर्पको शरीरका विभिन्न अङ्गहरूलाई परम्परागत औषधि निर्माणका लागि प्रयोग गरिन्छ भने छालालाई विभिन्न खाले सामानहरू बनाउन प्रयोग गरिन्छ। उक्त गाउँ सर्प खेतीका लागि विश्वभर नै चर्चित छ। त्यहाँ सर्प खेती भन्दा अगाडि चिया, जुट तथा कपास खेती हुन्थ्यो, तर अहिले ती खेती बालीहरू हराइसकेका छन्। दर्शक महानुभाव, लाखौं सर्पको खेती गर्ने सो गाउँका मानिसहरू एउटा सर्पसँग भने डराउँछन्। उक्त सर्पलाई गाउँलेहरूले 5 स्टेप स्नेक अर्थात् 5 पाइले सर्प भन्दछन्। सो सर्पलाई 5 पाइले भन्नुको खास रहस्य छ। त्यो के हो भने उक्त सर्पले डसेपछि मानिस बढीमा केवल 5 पाइला मात्र हिँड्न सक्दछ र तत्कालै मानिसको मृत्यु हुन्छ। दर्शक महानुभाव, उक्त गाउँका मानिसहरूले काठ तथा काँचका ससाना बाकसहरूमा सर्प पाल्दछन्। जब सर्पको अण्डाबाट बच्चा कोरलिएर ठुलो हुन्छन् तब उनीहरूलाई अर्को बाक्समा सारिन्छ र त्यसरी सार्नका लागि प्लास्टिकका थैली प्रयोग गरिन्छ। वयस्क सर्पहरूलाई त्यहाँबाट वधशाला लगिन्छ। वधशालामा सबैभन्दा पहिले सर्पको विष निकालिन्छ र त्यसपछि टाउको छिनालिन्छ। त्यसपछि सर्पलाई काटेर उसको मासु तथा अन्य भागहरू अलग अलग पारिन्छ। छालालाई सुकाइन्छ। सर्पको मासु, छाला तथा अन्य अङ्गहरू समेत अलग अलग गरी बिक्री गरिन्छ।